नमस्कार, लेक्सिटी न्युजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दर्ता गर्ने तयारी भइरहँदा पक्राउ परेका 16 जनामध्ये गिरोहका मुख्य व्यक्तिहरूको बयान सार्वजनिक भएको छ। गिरोहका नायकहरूले प्रहरी समक्ष दिएको बयानले देशको उच्च राजनीतिक, प्रशासनिक र प्रहरी नेतृत्व नै नक्कली शरणार्थी प्रकरणमा संलग्न रहेको देखाएको हो। त्यति मात्रै होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म लेनदेनको अखडा बनेको देखिएको छ। बिचौलियाहरूको बयानबाट पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव, पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, सरकारका सचिव, अख्तियारका बहालवाला प्रमुख आयुक्त र बहालवाला प्रहरी महानिरीक्षक समेतमाथि गम्भीर अनुसन्धान गर्नुपर्ने देखिएको छ। नक्कली शरणार्थी प्रकरणका मुख्य नायके भनिएका सानु भण्डारीको बयानमा सिंहदरबारदेखि मन्त्री क्वार्टर र प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगेर पैसा बुझाएको देखिएको छ। यस प्रकरणमा सबैभन्दा बढी रकम लिनेमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई देखिएका छन् भने त्यसपछि बढी रकम लिने थापाका पत्नी र छोरा देखिएका छन्। राईले 5.5 करोड र थापाका पत्नी र छोराले गरी 5 करोड लिएको बिचौलियाहरूको बयानमा देखिएको छ। यस्तै तत्कालीन गृह सचिव प्रेमकुमार राई, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, ओलीका सल्लाहकार अजय क्रान्ति साक्यलाई रकम बुझाएको बिचौलियाहरूको बयानमा उल्लेख छ। गिरोहका मुख्य नायके सानु भण्डारीले दिएको बयानमा थापाका सल्लाहकार इन्द्रजित राईले 5 करोड 50 लाख रुपियाँ र उनका छोरा निरजले 1 करोड 50 लाख रुपियाँ बुझेको उल्लेख छ। यस्तै तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई पनि इन्द्रजित राई मार्फत नै 1 करोड रुपियाँ दिएको भण्डारीको दाबी छ। यस्तै रामबहादुर थापाका छोरा र पत्नीले 5 करोड बुझेको दाबी पनि भण्डारीले गरेका छन्। थापा पत्नी नयनकलालाई मन्त्री क्वार्टरमै पुगेर 3 करोड बुझाएको, थापाका छोरा प्रतीकले पछि बाहिर रेस्टुरेन्टमा थप 1 करोड बुझेको र नयनकलालाई पनि थप 1 करोड दिएको बयानमा उल्लेख छ। टोबबहादुर रायमाझी आफैले 1 करोड 60 लाख र छोरा सन्दीपको खातामा थप 40 लाख रुपियाँ हालिदिएको बयानमा उल्लेख छ। यस्तै 2076 साल असारमा तत्कालीन उपप्रधानमन्त्री टोबबहादुर रायमाझीका स्वकीय सचिव लीला जीसी मार्फत ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई 1 करोड रुपियाँ प्रधानमन्त्री निवास बालुवाटारमै बुझाएको भण्डारीको दाबी छ। ओलीका सल्लाहकार द्वय अजय क्रान्ति साक्य र राजेश्वर स्थापितले भने मन्त्री क्वार्टरमा 1 करोड बुझेको दाबी छ। यस्तै तत्कालीन गृहमन्त्री खानलाई आफैले 30 लाख दिएको र गृह सचिव पाण्डे मार्फत थप 89,50,000 रुपियाँ दिएको पनि भण्डारीको बयानमा उल्लेख छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले मन्त्रालय र सिंहदरबार परिसरमा रकम बुझेको र उनलाई पटक पटक गरी 1 करोड 24,50,000 रुपियाँ दिएको तथा उनका सुरक्षा गार्ड मार्फत 25 लाख दिएको पनि भण्डारीको दाबी छ। गिरोहका अर्का मुख्य व्यक्ति केशव दुलालले भने पछिल्लो पटक बयान फेरेर पहिलेभन्दा फरक बयान दिएको प्रहरीले बताएको छ। पक्राउ परेपछि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले हिरासतबाटै बालकृष्ण खाँडका सहयोगी नरेन्द्र केसीलाई पत्र लेखी दुलालको बयान फेराउन सुझाव दिएको फेला परेको र त्यसपछि दुलालले पहिलेको भन्दा फरक बयान दिएको पनि प्रहरीले बताएको छ। तर दुलालको मोबाइलमा रहेका सन्देश, व्हाट्सएप, भाइबरमा रहेका सन्देश तथा अडियो रेकर्ड भण्डारीको बयानसँग मिलेको प्रहरीको स्रोतको भनाइ छ। यस्तै तत्कालीन गृह सचिव पाण्डेको बयानबाट भने तत्कालीन गृहमन्त्री खाँडले रकम बुझेको प्रष्ट हुने देखिएको छ। पाण्डेको बयानमा खाँडलाई मन्त्रालयमै आएर 1 करोड 24,50,000 रुपियाँ दिएको उल्लेख छ। यस प्रकरणमा नेपाल प्रहरीका बहालवाला महानिरीक्षक वसन्त कुँवर समेत तानिने अवस्था देखिएको छ। प्रकरणको अनुसन्धानका क्रममा भेटिएका प्रमाणहरूले आइजिपी कुँवरले आफू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदा गत वर्ष नै परेको उजुरीको अनुसन्धान गर्नुको सट्टा फाइल नै गायब बनाएको पाइएको छ। आइजिपी कुँवर पूर्व गृहमन्त्री खाँडलाई जोगाउन भरपूर प्रयासमा लागेको र पक्राउ परिसकेका तत्कालीन गृह सचिव पाण्डे मार्फत गिरोहका सदस्यहरूसँग समन्वय गराएको पनि खुलेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले न्यायालयले यो प्रकरणमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै उनले न्यायको अनुभूति पनि हुनुपर्ने बताएका छन्। यो प्रकरणका दोषी कोही पनि छुट्न नहुने उनको भनाइ छ। उनले अनुसन्धान कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकले हेरिरहेको उनले बताएका छन्। थापाले शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा उल्लेख गरे। उनले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने बताएका छन्। सांसद थापाले यसका लागि लोकसेवा आयोगको भूमिका बढाउनेदेखि स्वार्थको द्वन्द्वको कानून, संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँमा जोडेर राख्नुपर्ने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही नगरी आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भ्रष्टाचार र अपराधीहरूलाई सरकारले कानुनी कारवाही नगरे आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने बताएका हुन्। प्रमुख सचेतक शाहीले सरकारको नीति तथा कार्यक्रमलाई रेस्लिङ खेल्ने गेम जस्तो बनाउन नहुने पनि बताएका छन्। उनले ट्रेड युनियन खारेज गर्न पनि सरकारसँग माग गरे। ट्रेड युनियनहरूकै कारण मुलुकको उद्योगधन्दा कलकारखाना बन्द भएकाले त्यसलाई सरकारले खारेज गर्नुपर्ने प्रमुख सचेतक शाहीको तर्क थियो। उनले मुलुकको अर्थतन्त्रको विकासका लागि लोकल मदिराको बिक्री वितरण र बाहिरबाट मदिरा ल्याउने काममा प्रतिबन्ध लगाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रमुख सचेतक शाहीले प्राकृतिक स्रोतको सदुपयोग गर्ने, जडीबुटीको उत्पादन तथा बिक्री वितरणको काम किसानलाई गर्न दिने नीति ल्याउन पनि सरकारलाई सुझाव दिए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने माग गरेका हुन्। उनले राष्ट्रिय योजना आयोगको कुनै काम नभएको उल्लेख गर्दै यसले खर्च मात्रै बढाएको बताए। उनले आयोगको ठाउँमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार समिति निर्माण गर्न सुझाव दिए। अध्यक्ष यादवले नीति तथा कार्यक्रम संहिता कार्यान्वयन गर्ने गरी नआएको पनि बताएका छन्। नीति तथा कार्यक्रमले संहिता विरोधी भाव बोकेको उनको भनाइ छ। नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। उनले कुहिएर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने पनि बताएका छन्। उनले नेपालमा कुहिएर जाने काठहरूको कानून अनुसार विदेश निर्यात गर्ने वा स्वदेशमा नै खपत गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले 2046 साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले स्रोत नखुलेका वा कर नतिरेका सम्पत्तिहरू जफत हुने गरी उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न पनि सरकारलाई सचेत गराए। सचिव विष्टले भ्रष्टाचार नियन्त्रणका लागि पनि उच्च ओहदामा रहेकाहरूको स्रोत नखुलेको सम्पत्ति राज्यले जफत गर्नै पर्ने आवश्यकता औल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सबै सरकारी कार्यालयहरूमा डिजिटलाइजेसन सिस्टमको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारी कार्यालयमा हुने भ्रष्टाचार र स्थानीय तहमा हुने भ्रष्टाचारलाई नियन्त्रण गरी मुलुकमा सुशासन प्रवर्धन गर्नका लागि सो सिस्टमको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद श्रेष्ठले दर्ता चलानी नै नराख्ने सरकारी कार्यालयहरूको अवस्थामा सुधार ल्याउन पनि सरकारले सो काम गर्न ढिलाइ गर्न नहुने बताएका छन्। नेपाली कांग्रेसका नेता एवं सांसद विमलेन्द्र निधिले राष्ट्रपति कार्यालयमा थन्किएर बसेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सो विधेयक राष्ट्रपति पौडेललाई प्रमाणीकरण गर्नका लागि संविधान र कानूनी रूपमा कुनै पनि बाधा अड्चन नभएको दावी समेत गरे। उनले संघीय संसदले दुई पटक पारित गरेर पठाएको सो विधेयक प्रमाणीकरणका लागि आवश्यक सक्रियता देखाउन सरकारलाई पनि सुझाव दिए। नेता निधिले संघीय संसदले दुई पटक पारित गरेर पठाएको सो विधेयक फेरि संसदमा आउन नहुने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेका हुन्। उनले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताए। उनले यस प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति जनाए। उनले नाम मुछिएकाहरू सबैसँग बयान लिन पनि माग गरे। उनले यस प्रकरणमा नाम मुछिएकाहरूलाई छानबिन गर्न सरकारले खुट्टा कमाएको भन्दै खुट्टा नकमाउन आग्रह गरेको छ।
नेकपा एमालेका नेता रघुवीर महासेठले विदेशमा गएर कतिपय उच्च पदस्थ व्यक्तिले नै गणतन्त्रको विरोध गरेको आफूले सुनेको भन्दै सरकारको ध्यान आकर्षण गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने गणतन्त्रको विरोधमा विदेशीसँग छलफल गर्नेलाई कारबाही गर्न माग गरेका हुन्। केही भिभिआइपीहरूले गणतन्त्रको विरुद्धमा, व्यवस्थाको विरुद्धमा विदेशी भूमिमा गएर विदेशीहरूसँग छलफल गरिरहेका छन्। यदि यो कुरा यथार्थ हो भने सरकारलाई अनुरोध गर्न चाहन्छु, त्यस्ता भिभिआइपीहरू जो गणतन्त्रको विरुद्धमा विदेशमा गएर षड्यन्त्र गरिरहेका छन् त्यस्ता भिभिआइपीहरूको सुविधाहरू खोज्नुपर्छ। तर कुन देशमा गएर को भिभिआइपीले गणतन्त्रको विरोध गरेका हुन् भन्ने उनले खुलाएनन्। नेकपा एमालेका सांसद गोकर्ण विष्टले निर्वाचन ऐन संशोधन गर्ने सरकारको घोषणाको स्वागत गरेका छन्। निर्वाचन ऐन संशोधन गर्दा 4वटा विषय सम्बोधन गर्न उनको सुझाव छ। सबैभन्दा पहिले महँगो निर्वाचन प्रणालीको विषयलाई ख्याल गरिनुपर्ने उनको राय छ। महँगो निर्वाचन प्रणालीको कारणले गर्दा राजनीतिमा असल, इमान्दार र गरिब सामान्य अवस्थाका मानिसहरू आउने लगभग बन्द भएको छ। उनी भन्छन् राजनीतिमा एक प्रकारले दलाल, माफिया र भ्रष्टाचारीहरूको बाहुल्यता बन्ने अवस्था देखा पर्यो। यसको अन्त्य गरेर साधारण मानिसहरू समेत राजनीतिमा आउने अवस्था ल्याउन जरुरी रहेको उल्लेख गर्दै उनले यस अनुसार निर्वाचन ऐन संशोधन गर्न सुझाव दिएका छन्। दोस्रोमा उम्मेद्वार छनौट सम्बन्धी मापदण्ड बनाइनुपर्ने उनको माग छ। उम्मेद्वार छनौट गर्दा सम्बन्धित पार्टी कमिटीले बहुमतले गरेको निर्णय लागू हुने व्यवस्था गरियोस्। बुधबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भने कतिपटक मुख्यमन्त्री सांसद हुन पाउनुपर्ने त्यो पनि तय गर्नुपर्ने उल्लेख गर्दै उनले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने विषय पनि निर्वाचन ऐनमा समेटिनुपर्ने बताएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं असुली गरिएको प्रकरणमा प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरको भूमिका पनि शङ्कास्पद देखिएको छ। कुँवरको गिरोहका सदस्य केशव दुलाल र सानु भण्डारीसँग सम्पर्क र भेटघाट भएको अनुसन्धानका क्रममा भेटिएका विवरणबाट देखिन गएको हो। प्रहरीले अनुसन्धानका क्रममा दुलालको मोबाइलबाट तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग भएको भाइबर च्याटको विवरण फेला पारेको छ, जसमा पाण्डेले कुँवरसँग गिरोहलाई जोडिदिएको खुलेको छ। भेटका लागि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले सहजीकरण समेत गरिदिएको स्रोतबाट प्राप्त म्यासेजको विवरणमा देखिन्छ। त्यसअनुसार शरणार्थी प्रकरणका अभियुक्त केशव दुलालले 10 असार 2079 मा पाण्डेलाई म्यासेज पठाएका छन्। सर नमस्ते, डिआइजी वसन्त कुँवरसँग कुरा भयो हजुर। त्यसपछि पाण्डेले 12 बजेपछि जानु न भन्ने जवाफ फर्काएका छन्। ओके हजुर भनेर सन्देश पठाएको केही समयपछि सचिव पाण्डेले फेरि अर्को म्यासेज पठाएका छन्। पठाउनु कुरा भएको छ। यही म्यासेजमा वसन्त सरलाई पनि फाइनेन्सियल सपोर्ट हुन्छ भन्दा हुन्छ हजुर भनेका छन्। जवाफमा गृह सचिव पाण्डेले हुन्छ भनेका छन्। यसको 3 दिनपछि केही खबर नआएको भन्दै दुलालले कुँवरको नम्बर मागेका छन्। त्यसक्रममा अर्का आरोपी सानु भण्डारीलाई फोन गर्न लगाउने भनेका छन्। त्यसपछि वसन्त साहबलाई सानु भण्डारीले भेट्ने भन्दै उनले सन्देश पठाएका छन्। 13 असारमा दुलालले सानु भण्डारीले हालका आइजिपी कुँवरलाई भेटेको बताएका छन्। आइजिपी साहब त्यति बेला धीरज प्रताप सिंह आइजिपी थिए। साहबले वसन्त साहबलाई सन्देश शर्मालाई पक्राउ नगरी इन्द्रजितलाई केही नगर्नु भन्नुभएको छ अरे दुलालले भनेका छन्। त्यसबेला अनुसन्धानका क्रममा पक्राउ पूर्जी जारी भएका विषयहरू पनि गिरोहका सदस्यसम्म पुग्ने गरेको म्यासेज विवरणबाट देखिएको छ। अब अन्तर्राष्ट्रिय खबर। बर्ड फ्लू देखिएपछि ब्राजिलले पशु स्वास्थ्य आपतकाल घोषणा गरेको छ। 2वटा राज्यमा जङ्गली चराहरूमा बर्ड फ्लू H5N1 का 8वटा केस पुष्टि भएपछि सरकारले 6 महिना अर्थात् 180 दिनको आपतकाल घोषणा गरेको हो। राजधानी रियो दी जेनेरियोमा 1 र छिमेकी राज्य एस्पिरिटो सान्तोमा 7वटा सहित जङ्गली चराहरूमा बर्ड फ्लू भाइरस पुष्टि भएको छ। भाइरस थप फैलिन नदिन पशु स्वास्थ्य आपतकाल घोषणा गरेको जनाइएको छ। त्यहाँको कृषि मन्त्रालयले बर्ड फ्लूको आवश्यक समन्वय योजना र मूल्याङ्कन गर्न आपतकालीन सेन्टर पनि खडा गरेको समाचार संस्था अल जजिराले जनाएको छ। ब्राजिल विश्वको सबैभन्दा ठूलो कुखुराको मासु निर्यातक देश हो। हरेक वर्ष ब्राजिलले 10 अर्ब डलरको कुखुराको मासु निर्यात गर्ने गर्दछ। रुसले युक्रेनबाट आफ्नो देशमा छिरेको सशस्त्र समूहलाई परास्त गरेको घोषणा गरेको छ। युक्रेनबाट प्रवेश गरेको भनिएका सशस्त्र विद्रोहीहरूलाई बेलगोरोडमा परास्त गरेको भन्दै रुसले दावी गरेको हो। रुसले बेलगोरोड क्षेत्रका गाउँहरू खाली गराएर सशस्त्र समूह विरुद्ध प्रति-आतंकवादी कारबाही गरेको थियो। त्यसक्रममा कम्तीमा 70 जना सशस्त्र विद्रोही मारिएको रुसले जनाएको छ। युक्रेनले ती सशस्त्र विद्रोहीहरूबाट युक्रेनबाट प्रवेश नगरेको दावी गरेको छ भने अमेरिकाले पनि रुसी सीमाभित्र प्रवेश गरेका सशस्त्र समूहसँग अमेरिकाको सम्बन्ध नरहेको दावी गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले आक्रमणमा अमेरिकी हतियार प्रयोग गरिएको भन्ने विषयमा जाँचबुझ भइरहेको बताएका छन्। काभा वुमेन्स च्यालेन्ज कप भलिबल अन्तर्गत समूह चरणका आफ्नो अन्तिम खेलमा नेपाल
को टिम भारतसँग 3-1 को सेटमा पराजित भएको छ। दुवै टोली यसअघि नै सेमिफाइनलमा पुगिसकेका कारण यो खेलको नतिजाले समूह ए को विजेताको टुङ्गो लगाएको छ। नेपालले फाइनल प्रवेशका लागि दोस्रो सेमिफाइनलमा काजाखस्तानसँग खेल्नुपर्ने भएको छ। नेपाल र काजाखस्तान बीचको खेल शुक्रबार हुनेछ। र साबिक विजेता गुजरात टाइटन्सलाई हराउँदै चेन्नई सुपर किङ्स इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति आफ्नै मैदानमा भएको पहिलो क्वालिफायर खेलमा चेन्नईले गुजरातलाई 15 रनले हरायो। खेलमा पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 7 विकेट गुमाएर 172 रन बनाएको थियो। 72 रन। लेग सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।